नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोको पछिल्लो निर्णयले नेपालमाथि थपियो भू राजनीतिक संवेदनशीलता। चीनप्रति नेटोको धारणाले नेपाल थप होशियार हुन आवश्यक देखियो। कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको इतर पक्षको आरोप। सुशासन सम्बन्धी राजनीतिक प्रतिबद्धता पूरा गर्न नसकेको ठहर। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको आधार भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानु पर्नेमा जोड। तत्कालको घटनाबाट कानूनमा प्रभाव पार्ने प्रयास नगर्न सांसदहरूलाई कानून मन्त्री गोविन्द शर्माको आग्रह। महिला हिंसा कुनै हुँदै नदिने व्यवस्था गर्न सांसद बिन्दा पाण्डेको माग। सरकारले एसपीपी अनुमोदन नगर्ने निर्णय गरेर अमेरिकालाई जानकारी गराएको भने पनि अझै आशंका। आधिकारिक पत्र सार्वजनिक गर्न उठेको मागको सुनवाई भएन। चीनले हङकङलाई आफ्नो अधीनमा ल्याएको 25 वर्ष पुरा। एक देश दुई प्रणालीको महाजीवन्ततालाई तथ्यहरूले प्रमाणित गरेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। र क्यानाडा भ्रमणमा रहेको नेपाल क्रिकेट टोलीको विजयी सुरुवात। पहिलो अभ्यास खेलमा क्यानाडाको स्थानीय ओन्टारियो क्रिकेट क्लब 69 रनले पराजित। अब समाचार विस्तारमा। पछिल्लो समय अमेरिकी नेतृत्वको सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोले चीन र रुसलाई आफ्नो चुनौतीपूर्ण प्रतिस्पर्धाको रूपमा व्याख्या गरिरहेको छ। गत जुन 26 देखि स्पेनमा बसेको नेटोको बैठकले चीनलाई आफ्नो रणनीतिक प्राथमिकताको रूपमा सूचीबद्ध गरेपछि नेपालको छिमेकी राष्ट्र भएको कारण नेपालको भू राजनीतिक संवेदनशीलता झनै बढेको छ। अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोले रुस र चीनलाई आफ्नो चुनौतीका रूपमा हेर्दै आएको छ। रुस र चीनको आर्थिक र आधुनिक हतियार सहितको सैन्य शक्ति जुन रफ्तारमा वृद्धि भइरहेको छ त्यो पश्चिमा राष्ट्रहरूलाई सह्य भएको छैन। रुस र चीनको शक्ति बढ्दा पश्चिमाहरूले आफू कमजोर हुने ठानेकै कारण उसले नेटो मार्फत रुस र चीनलाई थर्काउने प्रयास गरिरहेको छ। गत जुन 26 देखि स्पेनमा बसेको नेटोका नेताहरूको शिखर सम्मेलनले आगामी दशकका लागि प्राथमिकताहरू तय गर्दै गठबन्धनको नयाँ खाका रणनीतिक अवधारणा स्वीकृत गरेको छ, जसमा नेटोले चीनलाई आफ्नो रणनीतिक प्राथमिकताको रूपमा सूचीबद्ध गरेको छ। नेटोको यो निर्णयले चीन नेपालको छिमेकी राष्ट्र भएका कारण नेपालको भूराजनीतिक संवेदनशीलता झनै बढाएको छ। अमेरिका जस्तो देश जसले अन्तरिक्षबाटै युद्ध सञ्चालन र नियन्त्रणको प्रयास गरिरहेको छ, उसले नेपालको छिमेकी देश चीनलाई आफ्नो मुख्य प्रतिस्पर्धी चुनौतीका रूपमा हेर्दा नेपालले कसरी हुन्छ शक्ति राष्ट्रहरूको चक्रव्यूहमा पर्नबाट जोगिनु पर्ने अवस्था आएको छ। नेपालले समयमै होस नपुर्याउने हो भने आज अमेरिका रुसको युगको लडाईँमा युक्रेन जसरी ध्वस्त हुँदैछ, भोलि अमेरिका र चीनको युगो बढ्दा नेपालको हालत युक्रेनको जस्तो हुन नसक्ला भन्न मिल्दैन। अहिले पनि तिब्बतलाई चीनले आफ्नो अभिन्न अंग भनिरहेको छ। अमेरिका सहित पश्चिमा देशहरू तिब्बतको स्वतन्त्रताका लागि भन्दै नेपालमा सक्रिय भएको देखिन्छ। नेपाल र अमेरिका बीच सम्झौता भएको एमसीसी देखि पछिल्लो समय चर्चामा आएको एसपीपी सम्मका गतिविधि नियाल्ने हो भने नेपालमाथि पश्चिमाहरूको चासो बढ्दै गएको छ। नेपालको भू राजनीतिक संवेदनशीलता राम्रोसँग बुझेको अमेरिकाले नेपाललाई विभिन्न आर्थिक सहयोगको प्रलोभन देखाएर नेपालभित्र उसको सक्रियता बढाउन खोजेको स्पष्टै छ। तर नेपालले कसै एक शक्ति राष्ट्रको छहारीमा बसेर आफ्नो राष्ट्रिय अस्मिता नै धरापमा धकेल्ने कि मित्र राष्ट्र अमेरिका र छिमेकी मित्र राष्ट्र चीनसँग सन्तुलित सम्बन्ध बनाउने भन्ने विषयमा समय छँदै गम्भीर हुन जरुरी छ। नेपालले आजसम्म विश्व शान्तिका लागि मात्र पहल गर्दै आएको छ। हामीले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेका छौं। हाम्रो कूटनीति शान्तिको पक्षमा छ, तर सत्तामा रहेका कुनै अमुक नेताको व्यक्तिगत स्वार्थकै कारण नेपाल कथम कथाचित विश्व शक्ति राष्ट्रहरूको टकरावमा फस्यो भने त्यसपछि नेपाल अहिलेको अवस्थामा फर्किने सम्भावना शून्यको अवस्थामा हुनेछ। त्यसैले नेपालले आर्थिक होस् वा राजनीतिक कुनै पनि प्रलोभनमा परेर कसै एक शक्ति राष्ट्रको चंगुलमा फस्नु
बस्नु हुँदैन भन्ने बुझ्न जरुरी छ। अहिले अमेरिकाले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। त्यसका लागि युरोपेली र उत्तर अमेरिकी देशहरूको शक्तिशाली राजनीतिक एवं सैन्य गठबन्धन प्रयोग भइरहेको छ। रुस र चीनलाई आफ्नो मुख्य जोखिमका रूपमा हेर्ने अमेरिकाले स्वाभाविक रूपमा नेपालमाथि चासो बढाएको छ। खास गरी पछिल्लो समय चीनको बढ्दो सैनिक सामर्थ्यलाई लिएर नेटोले बढी चासो देखाएको छ। यदि नेपाल समयमै होशियार नहुने हो भने अमेरिका चीन टकराव बढ्दा स्वाभाविक रूपमा नेपालको राष्ट्रिय अस्तित्व नै संकटमा पर्ने जोखिम देखिन्छ। युक्रेनले नेटोको सदस्य बन्न चाहेकै कारण आज रुस युक्रेन युद्ध कहाली लाग्दो अवस्थामा पुगेको छ। रुसको सीमासम्म नेटो पुगेपछि आफ्नो राष्ट्रमाथि सुरक्षा चुनौती महसुस गरेको रुस युक्रेनसँग युद्ध गर्न तयार भएको हो। यो यथार्थ र नेपालको भू राजनीतिक संवेदनशीलता बारे नेपाल चनाखो हुन अति जरुरी छ। बेइजिङको महत्वाकांक्षा र यसको बाध्यकारी नीतिहरूले पश्चिमा क्षेत्रको हित, सुरक्षा र मूल्यहरूलाई चुनौती दिएको ठहर नेटोले गरेर चीनलाई रणनीतिक प्राथमिकताको रूपमा सूचीबद्ध गरेको हो। नेटोले गठबन्धनको शान्ति र सुरक्षाका लागि सबैभन्दा महत्वपूर्ण र प्रत्यक्ष खतरा चीन हुन सक्छ भनेर वर्णन गरेको छ। अर्कोतर्फ नेटोले बेइजिङको सैन्य महत्वाकांक्षा, ताइवानप्रति चीनको रणनीति तथा मस्कोसँगको बढ्दो घनिष्ठ सम्बन्धले प्रणालीगत चुनौतीहरू बढेको भन्दै आफ्नो रणनीतिक अवधारणा उल्लेख गरेको छ। चीन र रुससँगको सैन्य सहकार्यले नेटोको शक्ति कमजोर हुने त होइन भन्ने उसको अर्को आशंका हो। नेटोद्वारा सञ्चालित अमेरिकाको सशस्त्र बलमा आधारित विश्वको सबैभन्दा ठूलो सैन्य गठबन्धनले चीन विरुद्ध सुरक्षा दिने रणनीति अपनाएको छ। चीन अहिले विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको देश हो। उसले द्रुत गतिमा आर्थिक समृद्धिको छलाङ मार्दै जाँदा अमेरिका लगायत नेटोमा आबद्ध राष्ट्रहरूले चीनको आर्थिक र सैन्य शक्ति विश्वका लागि चुनौती बन्न सक्ने डर देखेको हो। त्यसैले अमेरिकाले चीनका यी तमाम विषयमा निगरानी बढाउन चीनको छिमेकी राष्ट्र भएको नाताले नेपाललाई प्रयोग गर्न सक्छ कि भन्ने बारेमा समय छँदै सचेत भइएन भने भोलि नेपाल गम्भीर संकटमा फस्ने निश्चित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइराला पक्षीय भेलाले नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएको छ। शुक्रबार सकिएको कोइराला पक्षीय बैठकबारे जानकारी गराउँदै नेपाली कांग्रेस कोइराला पक्षका नेता एवं पार्टी केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउवाले नेपाली कांग्रेसका नेता र कार्यकर्तालाई समेट्न नसकेको बताउनु भएको हो। बैठकमा सरकार सञ्चालन, गठबन्धन, पार्टीको आगामी कार्यदिशा, आगामी निर्वाचन र परराष्ट्र नीतिका बारेमा सरकारले बनाइरहेको धारणा लगायतका विषयमाथि छलफल भएको केन्द्रीय सदस्य पोखरेलले जानकारी दिनुभयो। उहाँले सरकारले आफूले गरेको वाचा अनुसार जनतालाई राहत दिन नसकेको, सुशासन सम्बन्धी गरेका राजनीतिक प्रतिबद्धता पूरा गर्न नसकेको पनि बताउनुभयो। बैठकले राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत प्रधानमन्त्रीको मातहतबाट हटाउने प्रतिबद्धताको अवज्ञा भएको, बजेट बनाउनेदेखि चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाइएको पनि निष्कर्ष निकालेको छ। शेखर कोइराला समूह भनौँ जसमा हाम्रो महामन्त्री गगन थापा, अब सभापति धनराज गुरुङ सबै हुनुहुन्छ। उहाँहरूको समूहले हामीले आज 5वटा बुँदामा मुख्य कुरा छलफल चलायौँ। एउटा मुख्य कुरा कुन थियो, एउटा सरकारको सञ्चालनको बारेमा। सरकारले जुन हामी केपी ओलीको विरोध गरेका थियौँ, सरकारले जनजीविकाको कुरा होस्, मलको कुरा होस्, विकास खर्चको कुरा होस्, लगानीको माहौल राम्रो बनाउने कुरा होस्, अर्थतन्त्रका सूचकहरू राम्रो बनाउने कुरामा चाहिँ सरकारले हामीले गरेको वाचा अनुसार पूरा गर्न सकेन। केन्द्रीय सदस्य पोखरेलले बैठकले हरेक प्रदेश र पालिकामा कांग्रेसलाई बलियो बनाउने र पार्टी विधान अनुरूप चल्नुपर्नेमा पनि जोड दिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानून विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानूनी समस्या नरहेको बताउनु भएको छ। उहाँले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले छुट्टै कानून विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानूनी समस्या नहुने बताउनु भएको हो। उहाँले सरकारको 15औं पञ्चवर्षीय योजनामा विषय आइसकेको उहाँले हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकको लागि आवश्यक पर्ने कानूनी जनशक्ति विकास गर्न पर्याप्त नहुने पनि बताउनु भएको छ। राष्ट्रपति भण्डारीले मुलुकलाई आवश्यक नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानूनी जनशक्ति उत्पादन गर्न आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानूनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानुपर्ने बताउनु भएको छ।
कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने देखिन्छ। मुलुकलाई आवश्यक पर्ने नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्नका लागि आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै अगाडि लैजान अति आवश्यक छ। सोही कार्यक्रममा बोल्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकाको शुद्धिकरण गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। न्यायपालिकामा समस्या रहेको तर त्यसलाई शुद्धिकरण गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँले न्यायपालिकामा पूर्ण समस्या छ र न्यायपालिकाले काम गर्न सक्दैन भन्ने कुरामा सत्यता नरहेको दावी गर्नुभयो। धेरै समस्याका कुराहरू आइराखेका छन्। हामी यसलाई सुधारको क्रममा अगाडि बढिरहेका छौँ। न्यायपालिका, अदालत र कानुन व्यवसायीको क्षेत्रबाट यसलाई चाहिँ अगाडि बढाउनको निमित्त हामी सहकार्यमा नेपाल बारसित, सर्वोच्च बारसित सहकार्यबाट अगाडि बढिरहेका छौँ र विभिन्न सुधारका कुराहरू पनि अगाडि ल्याएका छौँ। काम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा विकृति र विसङ्गति आउन नदिन पाठ्यक्रममा पनि नैतिकता विषयहरू समावेश गर्न आवश्यक रहेको बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले तत्कालको घटनाबाट प्रभावित भएर कानूनमा प्रभाव पार्ने प्रयास नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। तत्कालको घटनाबाट प्रभावित भएर कानूनको संशोधन गर्नु नेपालको सबैभन्दा ठूलो कमजोरी रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले त्यसो नगर्न सांसद र संसदीय समितिहरूलाई आग्रह गर्नुभएको हो। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले कानून निर्माणमा गलत खालको प्रभाव पर्न नदिन लिगल थिङ्क ट्याङ्क नै बनाएको उल्लेख गर्दै उसैले दिएको सुझावको आधारमा सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो। किन हामीले अध्ययन गराइरहेछौँ अथवा संसद ठुलो भन्ने कुरामा कहाँ विवाद छ र? तर जुन थिङ्क ट्याङ्क, लिगल थिङ्क ट्याङ्कको रूपमा सरकारले बनाएको छ, उसले धेरै अभ्यासहरूको रिसर्च गर्छ, त्यसको आधारमा न सरकार अगाडि बढ्छ। नत्र भनेदेखि त सबै कुरा पार्लियामेन्ट बलियो भनेर यो विषय कानुन भनेर यहाँ छोड्दै भइहाल्नु, किन विधेयक ल्याउनु पर्यो? त्यो आवश्यक हुँदैन। त्यसैले हामीले कहिलेकाहीँ के त्यति धेरै पनि राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। आवश्यक छ, हामी भनिरहेछौँ आवश्यक छ। मन्त्री कोइरालाले महिला हिंसाका घटनाका पीडितहरूलाई पीडकबाट असुल गरिएको जरिवाना सोझै उपलब्ध गराउने कानुनी व्यवस्था गर्न सकिने बताउनुभयो। छलफलमा एमालेकी सांसद बिन्दा पाण्डेले महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद पाण्डेले सीसीटीभीको भर परेर अहिले देखिएको महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै सो व्यवस्था गर्न सरकारसँग माग भएको हो। हैन, महिला हिंसालाई चाहिँ नि के अरे कम गर्न अब काठमाडौँका स्ट्रिट ल्याम्प राख्ने अनि त्यसमा सीसीटीभी राख्ने भन्ने चाहिँ हाम्रो चर्चा उठालेको छ। तर अहिले चाहिँ नि एउटा प्रविधि कस्तो आइसकेको छ, थुप्रै ठाउँमा त्यो लागू भएको भन्दाखेरि जस्तो स्ट्रिट ल्याम्पको मुनतिर चाहिँ नि यदि कसैले चाहिँ नि बाटो हिँड्दै गर्दा कसैलाई फलो गर्यो अथवा चाहिँ कसैलाई हिंसा अनुभूति भयो भने उसले गएर ठ्याक्क त्यो के अरे त्यो त्यो स्ट्रिट ल्याम्पको मुनतिर गएर उसले चाहिँ ठ्याक्क उभिए पछाडि अब त्यसको इन्फर्मेसन चाहिँ नि सम्बन्धित ठाउँमा जाने र अनिखेरि इमिडिएट उसलाई रेस्क्यु गर्न आउने खालका कुराहरू छन्। हामीले अहिले चाहिँ अब त्यो स्ट्रिट ल्याम्पको कुरा गरिराख्ने भनेदेखि त्यो खालको व्यवस्था पनि सँगसँगै किन नगर्ने। सांसद पाण्डेले महिला हिंसाका घटनाका पीडितलाई न्याय दिने गरी सबै स्थानीय तहमा सुनुवाई समितिको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। गृहमन्त्री बालकृष्ण खानले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको हो। उहाँले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत राज्यले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने तर्क गर्नु भएको छ। मन्त्री खानले 753 वटा स्थानीय तहहरूमध्ये 752
52वटामा बैंक पुगेको र बाँकी एउटा स्थानीय तहमा यही असार मसान्तसम्ममा पुग्ने जानकारी दिनुभएको छ। र बाँकी एउटामा पनि ब्याङ्क खुल्ने चाहिँ नि यो असार मसान्तभित्र खुल्छ भन्ने हाम्रो विश्वास छ। सरकारले राष्ट्रियलाई ब्याङ्कै तोकिदिएको छ, फलानु ब्याङ्क फलानु पालिकामा जानु भनेर खुल्छ भन्ने नै छ। अब ब्याङ्क चाहिँ नि खोलिसकेपछि पनि केही समस्या भयो भने कसरी जनतालाई सेवा र सुविधा पुर्याउने त्यतापट्टि पनि हामीले गम्भीरतापूर्वक ध्यान दिउँला। बैठकमा एमालेकी सांसद विमला बेकले कुमारी आमाहरूलाई पनि एकल महिलाको रूपमा सामाजिक सुरक्षा भत्ता दिनुपर्ने उल्लेख गर्नु भएको छ। कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने उहाँको भनाइ छ। कारणले गर्दा बच्चा जन्मिएका कुमारी आमाहरू हामीले भनिरहेका छौँ, त्यस्तो कुमारी आमाहरू बच्चा लिएर अर्को विवाह नगरेर पालन पोषण गरेर बच्चाको बसिरहनु भएको छ भने उहाँलाई पनि हामीले एकल महिला सडकको सुविधाभित्र राख्नुपर्छ। अहिले पनि ब्लड किट जस्ता समस्याबाट ग्रसित महिलाहरूको सहजै फेरि बिहा हुने, घरबार हुने र फेरि अरू खालको सामान्य महिला पुरुष जस्तो जिन्दगीमा फर्किनलाई अहिले पनि कठिनाइ छ। एमालेका सांसद नवराज सिलवाले लोकप्रियताको लागि बढी सामाजिक सुरक्षा भत्ता बाँड्दा राष्ट्रले धान्न नसक्ने अवस्था आउने हो कि भन्नेतर्फ सचेत पनि गराउनु भएको छ। तर ऊ सक्षम छ, ऊ क्यापेबल छ, पढेको पनि छ, योग्य पनि छ भने उसले त भत्तामा बस्ने नि उसले काम गर्न थाल्यो। के यसरी लेखौँ त्यो त्यस्ता महिलाहरू चाहिँ अर्को कुनै पनि श्रम अथवा कुनै खालको आय आर्जनसँग नजोडेको अवस्था भन्नु पऱ्यो। अब यहाँ त फेरि कसले हेर्ने? अब त्यो वडाले काम गरिरहेको छ, त्यो कहाँ कुन चाहिँ सरकार हो, कुन चाहिँ निकायले गरेर त्यो वडाले गरेर हेर्ने। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राज्यले धेरै धन सम्पत्ति हुनेहरूको नाम सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। सार्वजनिक रूपमा पत्र पत्रिकाहरू त्यस्ता कति छन्, प्रकाशित किन भएन? अब गृहमन्त्रीजी हुनुहुन्छ, राज्यले त्यस्ता मान्छेहरूको नाम प्रतिष्ठा र इज्जतको हो भनेर अलिकति सार्वजनिक गराउनुपर्छ केही सम्पत्तिलाई। जसको धेरै सम्पत्ति छ, धेरै प्रतिष्ठित मान्छे हो तपाईँहरू भनेर सम्पत्ति चाहिँ सार्वजनिक गराउनु पर्यो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख विपक्षी दल नेकपा एमाले राष्ट्रिय सभामा बजेट आश्रित विधेयकमाथिको छलफल बहिष्कार गरेको छ। शुक्रबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट पारित भएर आएको सन्देश सहितको आर्थिक विधेयकमाथि दफावार छलफलका लागि प्रस्तुत गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्न समय दिने बित्तिकै एमाले उठेर विरोध जनाएको थियो। अध्यक्ष तिमेल सिन्हाले एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई बोल्न समय दिएपछि सांसद श्रेष्ठले अर्थमन्त्री शर्माले पेश गर्ने प्रस्ताव उप छलफलमा भाग नलिने पार्टीको निर्णय रहेको जानकारी गराउँदै एमाले सांसदहरू बैठक हलबाट बाहिर निस्किएका हुन्। अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिबाट करको दर हेरफेर गरेको भन्दै एमाले राजीनामा माग गर्दै आएको छ। राजीनामा नदिने भए संसदीय छानबिन समिति गठनको माग पनि एमाले राखेको छ। आफूहरूको मागको सुनवाई नभएको भन्दै एमाले बजेट आश्रित विधेयकमाथिको छलफल बहिष्कार गरेको हो। एमाले सांसदहरूले बैठक बहिष्कार गरे पनि अध्यक्ष तिमेल सिन्हाले अर्थमन्त्री शर्मालाई प्रस्ताव प्रस्तुत गर्न समय दिनुभएको थियो। सरकारले एसपीपी अनुमोदन नगर्ने निर्णय गरेर परराष्ट्र मार्फत अमेरिकालाई जानकारी गराएको बताए पनि आश्वस्त बनाउन भने सकेको छैन। सरकार पक्षबाट तथा प्रतिपक्षले अमेरिकालाई पठाइएको पत्र सार्वजनिक गर्न माग गरिरहेका छन्, जसले गर्दा एसपीपी प्रति सरकारको नीयतमा अझै आशंका गरिएको छ। सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय गरिसकेको छ।
एसपीपी अघि नबढाउन सरकारले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पठाइएको दाबी समेत गरिरहेको छ। तर सरकारले एसपीपीको बारेमा अमेरिकालाई पत्राचार गरिएको हो वा होइन भनेर स्पष्ट भन्न सकेको छैन। दुवै सदनदेखि राष्ट्रव्यापी रूपमा चर्चा र चासो पाएको एसपीपीको विषयबारे खुलेर जनतालाई जानकारी गराउन सरकार अझै तत्पर देखिँदैन। गृहमन्त्री बालकृष्ण खाँडले केही दिन अघि राष्ट्रिय सभामा मन्त्री परिषदबाट एसपीपी स्वीकार नगर्ने निर्णय गरिसकेको र परराष्ट्र मन्त्रालय मार्फत पठाइएको जानकारी गराइसक्नु भएको छ। तर अमेरिकालाई आधिकारिक रूपमा पत्र पठाइएको हो वा होइन, कस्तो पत्र लेखियो, पत्रको बेहोरा के छ, त्यो विषय भने खुलाइएको छैन। देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि यो गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो र नेपाल सरकारले मन्त्री परिषदले नै यो स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने कमिटमेन्ट गरेको छ, निर्णय गरेको छ। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पठाएका छौँ। नेपालको भूमि हाम्रा मित्र राष्ट्रहरू विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको छ। नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलको नीतिमाथि विश्वास गर्दछ र त्यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसैको आधारमा कतिपयले अमेरिकालाई सरकारले जानकारी गराएको विषयमै शङ्का समेत गरिरहेका छन्। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले सरकारले एसपीपीको नयाँ ड्राफ्ट ल्याएको र जनताले ठूलो दबाब दिएपछि केही समयका लागि मात्रै स्थगित गरेको आरोप लगाउनु भएको छ। केही समयपछि विभिन्न बहानामा अनुमोदन गर्न सक्ने शङ्का समेत ओलीको छ। अहिले जुन ड्राफ्ट बाहिर आयो जो बहुत खतरनाक छ, त्यो ड्राफ्ट अहिले नयाँ ड्राफ्ट हो। यस्तो ड्राफ्ट पहिले आएको थिएन र यस्तो ड्राफ्टमाथि कुनै विचार विमर्श भएको थिएन। यस्तो ड्राफ्टको सम्बन्धमा कसैले पत्र लेखेका थिएन। पहिले जनताले आवाज उठाएपछि ठिक छ पास गर्छौँ भन्दै हुनुहुन्थ्यो। बिस्तारो अलिकति जनताले डरै दबाब दिएपछि पछाडि सरेर हामी पास गर्दैनौँ भन्नेमा जानु। अनि भन्नुहुन्छ हामीले गर्दा हामी सरकारमा थियौँ र अनि यो ड्राफ्ट चाहिँ कसले ल्यायो त? एसपीपीकै विषयमा सत्तापक्ष र विपक्षी दल एक अर्कालाई आरोप प्रत्यारोपमै व्यस्त छन्। त्यसो त एसपीपीको विषय यतिसम्म अगाडि बढ्नुमा जिम्मेवार पनि यिनै दलहरू हुन्। सरकारले यसबारे अमेरिकालाई जानकारी गराएको भने पनि आधिकारिक पत्र सार्वजनिक गर्न चाहिरहेको छैन। अर्कोतर्फ प्रतिपक्षी एमाले यसैलाई आधार बनाएर सरकारलाई शङ्का गरिरहेको छ। मधेसवादी दलहरूको नजरमा भने काङ्ग्रेस, एमाले वा माओवादी सरकारमा रहनेहरू नै दोषी देखिन्छन्। 2015 मा चिठी लेखियो, कसले लेख्यो, कसको सरकार थियो। 2017 मा फेरि चिठी लेखियो, कसको सरकार थियो। 19 मा त स्वीकृत भयो, कसको सरकार थियो। यी काङ्ग्रेस कम्युनिस्टहरू न थियो। यही काङ्ग्रेसको अनुहार न फेरिएको, तर थियो त यिनीहरू। त यो यदि राष्ट्रघात हो भने राष्ट्रघातीलाई पहिचान गर्नु पर्दैन? त्यो राष्ट्रघातीलाई स्टाम्पिङ गर्ने? तो एसपीपीलाई तो यदि राष्ट्रघात हो भने र बडा ठुल्ठुलो नारा लाउँछ यहाँ, मतलब सडकमा यो सञ्चार माध्यममा भने म सबैलाई भन्छु, चुनौती दिन्छु। म सम्पूर्ण नेपाली जनतालाई भन्छु, त्यो राष्ट्रघातीहरूलाई किन चिन्दैन? राष्ट्रियताको विषयमा आफू सफा देखिन अरूलाई आरोप प्रत्यारोप देखाउने शैली नेपाली राजनीतिमा नौलो होइन। महत्त्वपूर्ण कुरा त के हो भने सरकारले अमेरिकालाई एसपीपी अनुमोदन नगर्ने जानकारी गराएको बारे किन स्पष्ट गर्न सकिरहेको छैन। यसबारे च्याप्टर क्लोज भनिएको एसपीपीमा जनता अझै सशङ्कित बनिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेपाली काङ्ग्रेसभित्र संघीय निर्वाचनमा सत्तारूढ गठबन्धनसँगको तालमेललाई निरन्तरता दिने वा नदिने चर्चा चल्दै गर्दा शेखर कोइराला समूहले छुट्टै भेटघाट र बैठकलाई तीव्रता दिएको छ। यसअघि स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन गर्न नहुने पक्षमा रहेको यो समूह पार्टी सभापति शेरबहादुर देउवाले पार्टी एकलौटी हिसाबमा सञ्चालन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र फेरि गुटगत असन्तुष्टि चुलिएको छ। केही समय संस्थापन र इतर पक्षबीच मत्थर भएको विवादका बीच गुटगत असन्तुष्टि चुलिएको हो। सभापति शेरबहादुर देउवा एकलौटी रूपमा अघि बढेको भन्दै शेखर कोइराला पछि असन्तुष्टि देखिएको छ। देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइराला अहिले पार्टीभित्र आफूलाई व्यवस्था गरेको भन्दै असन्तुष्टि जनाउँदै आइरहनु भएको छ।
कोइरालाको वरियता 20औं नम्बरमा राखियो। विपक्षी गठबन्धनसँगको साँठगाँठ हुनु र स्थानीय तहको चुनावमा उम्मेद्वार तय गर्दा व्यवस्था गरिएपछि कोइराला पक्ष रुष्ट छ। काङ्ग्रेस युवा नेता प्रदीप पौडेल आन्तरिक असन्तुष्टि र विवाद खासै ठुलो नभएको दावी गर्नुहुन्छ। विधानको व्यवस्था अनुसार पार्टी चल्नुपर्छ। अघिल्लो पटक पनि त्रुटिहरू देखियो, यो पटक त्यस्ता त्रुटिहरू नदेखिकन अब चाहिँ कस्तो हुन्छ भने पार्टीको आन्तरिक शक्ति सन्तुलन मिलाउन भागभण्डा गर्ने, विधि व्यवस्थाको भन्दा बाहिर गएर भागभण्डा गर्ने, त्यो पनि स्वाभाविक हुन सक्दैन। आफूले केही लिनका निम्ति विधि व्यवस्था उल्लङ्घन गर्न पनि तयार हुने, त्यो कुरा पनि स्वाभाविक हुन सक्दैन। जे गर्ने हो पार्टीमा एकता निर्माण गर्दा, पार्टीभित्र सबै साथीहरूलाई समेट्दा अथवा पार्टीभित्रको अन्तर्विरोध अन्त्य गर्दा चाहिँ जे गर्दा पनि विधानले दिएको व्यवस्था अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। सभापति शेरबहादुर देउवाले सँगै निर्वाचनमा पनि स्थानीय तहको निर्वाचन जस्तै पेलेर जाने रणनीति बनाउन सक्ने र त्यसले पार्टीभित्र विग्रह ल्याउन सक्ने कोइराला पक्ष नेताहरूको आशंका छ। 14औं महाधिवेशनमा कडा टक्कर दिनुभएका कोइराला महाधिवेशनपछि देउवाले खासै चासो दिएको पाइँदैन। विभिन्न भातृ संगठनमा नियुक्ति होस् या चुनावी सिटको भागभण्डा नै देउवाको मनोमानी बढेको इतरपक्षको आरोप छ। नजिकै गरेको केन्द्र र प्रदेश तहको निर्वाचनमा आफू निकट उपेक्षामा पार्न सक्ने त्रासमा कोइराला पक्ष छ। सभापति देउवाले पार्टी एक ढिक्का बनाएर लैजानुपर्ने अहिले आवश्यकता रहेको कतिपय काङ्ग्रेस नेताहरूको बुझाइ छ। जे समस्याहरू छन् त्यसलाई चाहिँ अब बिस्तारै पार्टीको सम्बन्धित समितिमा लगेर केन्द्रीय समिति हुँदै पार्टीका अध्यक्षज्यूले सबैलाई मिलाएर टिकटहरू दिएर काङ्ग्रेसलाई चाहिँ डेमोक्रेसीको लागि काङ्ग्रेसले जुन योगदान गरेको छ, जनताले जुन अहिले स्थानीय चुनावबाट विश्वास गरेका छन् त्यसलाई चाहिँ देशभरि नै एउटा ठुलो मात्रामा चाहिँ जनमत सिर्जना गर्नको लागि काङ्ग्रेसले इस्यु साथ जानुपर्छ त मलाई लाग्दछ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र देखिएको विवादले पार्टी सभापति शेरबहादुर देउवा सत्ता गठबन्धनका सहयात्रीलाई बढी महत्त्व दिँदै आएको इतरपक्षको बुझाइ छ। हुन पनि नजिकै आएको प्रदेश र केन्द्रको चुनावमा गठबन्धन पनि नटुटोस् र पार्टीभित्रका आफू पक्षलाई अघि बढाउने देउवाको चाहना छ। यस्तो अवस्थामा इतर पक्षले कस्तो भूमिका निर्वाह गर्ला भन्ने विषय काङ्ग्रेसभित्र महत्त्वपूर्ण बन्दै गइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर उप्रेतीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय बैंकिङ कर्जा विस्तार 19%ले र निक्षेप 5%ले वृद्धि रहेको बताउनु भएको छ। उहाँले पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चित गिरावट भइरहे पनि सरकारले आयात नियन्त्रण नीति लिएको कारण नियन्त्रणमा रहेको बताउनु भएको हो। मुद्रा सञ्चित स्थिर हुनु भनेको सरकारले आयात नियन्त्रण गर्न लिएको नीति कार्यान्वयन भएको बुझ्नुपर्ने डाक्टर उप्रेतीको जिकिर छ। उहाँले चालु आर्थिक वर्षको असार मसान्तसम्म 1900 अर्बको आयात हुन सक्ने बताउनु हुँदै अबको 3-4 वर्षसम्म पनि यस्तै हुने बताउनु भएको छ। त्यसै गरी 1900 अर्बको आयात हुन सक्ने बताउनु हुँदै उहाँले विदेशी मुद्रा सञ्चितमा दबाव कायमै रहने दावी गर्नुभयो। जुनसुकै सरकार भए पनि यो प्रेसर छ नि, जो भनौँ न केही दशकदेखि नै हामीलाई यो फरेन करेन्सीको रिजर्भमा चाहिँ आइराखेको जुन प्रेसर छ, यो प्रेसर चाहिँ आजका दिनमा अलिक मेनिफेस्टेसन यसको त्यो देखिएको बढी छ र अबको 3-4 वर्ष, मेरो अनुमानमा अबको 3-4 वर्षसम्म हामीलाई यो वैदेशिक मुद्राको सञ्चितमा चाप यसै पनि पर्छ। किनभने इकोनोमीले पुनरुत्थान वा रिकभरीको फेज लियो अथवा इकोनोमिक ग्रोथ अलिकति मात्र पनि भयो भने पनि हामीलाई यो प्रोसेस कि यो चाहिँ हो सधैँ रहिरहन्छ। त्यस्तै अर्थविद डाक्टर गोविन्द नेपालले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको अझै थप सङ्कटहरू बढ्दै जाने बताउनु भएको छ। उहाँले सङ्कट भन्दैमा श्रीलङ्काको जस्तो अवस्थामा पनि नपुग्ने बताउनु भएको छ। अब हेर्दाखेरि यो के होइन भन्दाखेरि हामी सङ्कटतिर छौँ छैनौँ भन्ने कुरा होइन, सङ्कटमा छौँ, अझ सङ्कट चाहिँ बढ्न सक्छ। श्रीलङ्काको जस्तो अथवा यो कुनै नाम दिनुपर्ने जरुरी छैन, सङ्कटको दिशामा छौँ र आउने बजेटको कार्यान्वयनलाई पनि म अन्तिम सेन्टेन्स भन्छु, अहिलेको सबै यो आउने बजेट
र त्यसको चाहिँ के उपलब्धि केमा अड्याएको छ भन्दाखेरि हामी दन्ते कथामा त्यसको प्राण केमा अड्याएको छ भन्छ नि, त्यो चाहिँ तपाईँको यो मलमा अड्याएको छ। अर्थविद डाक्टर नेपालले सरकारले बजेट कार्यान्वयन हुनेमा शंका व्यक्त गर्नुभयो। बागमती प्रदेशमा सत्तारूढ गठबन्धन दलभित्र मुख्यमन्त्री परिवर्तनको विषय अहिले पेचिलो बन्दै गएको छ। 2078 कार्तिक 11 गते सत्तारूढ गठबन्धन दल कांग्रेस, माओवादी केन्द्र र जसपाको समर्थनमा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्नुभएको थियो। कांग्रेस संसदीय दलका नेता इन्द्र बहादुर बानियासँग आधा आधा समय मुख्यमन्त्री बन्ने भएको सहमति पूरा नभएपछि यो विषय अहिले पेचिलो बन्दै गएको हो। कांग्रेस र माओवादी नेताहरूले पाण्डे विरुद्धमा हस्तक्षेप अभियान नै सङ्कलन गरेका छन्। 6 महिनापछि नेतृत्व छाड्ने गरी कांग्रेस, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादीको समर्थनमा बागमती प्रदेशको मुख्यमन्त्री बन्नुभएका राजेन्द्र पाण्डेले सत्ता हस्तान्तरण नगरेपछि विषय पेचिलो बन्दै गएको छ। आधा आधा समय मुख्यमन्त्री हुने सहमति अनुसार गत कार्तिक 11 गते मुख्यमन्त्री हुनुभएका पाण्डेले सजिलै पद नत्याग्ने संकेत गरेपछि कांग्रेस र माओवादीले हस्ताक्षर सङ्कलन नै गरेका छन्। 6 महिना सरकार चलाउने भनेर जेन्टलम्यान एग्रिमेन्ट गरेको, त्यो जेन्टलम्यान एग्रिमेन्टलाई त सम्मान गरिदिनु पर्यो नि। त्यो अरू प्रदेशमा जेन्टलम्यान एग्रिमेन्ट भएको छैन। अरू प्रदेशको बारेमा हामीलाई केही थाहा भएको कुराहरू भएन अरू प्रदेशको बारेमा। तर यहाँ त बागमती प्रदेशमा त जेन्टलम्यान एग्रिमेन्ट भएको छ नि। राजेन्द्र पाण्डेज्यू आफैले चाहिँ के भने बाहुली निशान सही गरिदिनु भएको छ नि, उहाँको बाहुली निशान छ नि। आफ्नो ल्याप्चीलाई पनि चाहिँ के भने त्यो सम्मान गर्नु हुँदैन भनेदेखि त राजनीतिमा चाहिँ के भने यो त राजनीतिमा त चाहिँ के भने वचनको भ्यालु भएन नि। नेकपा समाजवादीका नेताहरू भने सरकार परिवर्तन गर्ने नगर्ने भन्ने विषयको निर्णय केन्द्रबाट नै टुङ्गिनुपर्ने अडानमा छन्। अब सरकार परिवर्तन यो त यहाँको मात्रै कुरा छैन, बागमतीको त्यो त सिङ्गो देशभरिकै 7वटा प्रदेशमा हिजो गठबन्धनले एक सिङ्गो भागवण्डै गरेर समाजवादीको 2टा प्रदेश, माओवादी 2टा, कांग्रेस 2टा, एउटा जसपा गरेर यो प्रदेश भागवण्डै गरे हो। त्यो भएको हुनाले अब अहिले पनि अब त्यसो गर्दाखेरि अब यहाँ गर्ने बित्तिकै अर्को ठाउँ फेरि समाजवादीलाई चाहियो। त्यो त माथिको गठबन्धनले मिलाउने कुरा हो। त हाम्रो प्रदेशले हामी यो मिल्छौँ भनेर सरकार बन्या होइन, यो त केन्द्रीय गठबन्धनले यहाँ यसको भएर यही टुङ्गो लागिसकेपछि हामीले प्रदेशमा सरकार बन्या हो। बागमती प्रदेशमा 4 वर्षमा 3 पटक सरकारको नेतृत्व परिवर्तन भइसकेको छ। यसले नेताको सत्तामह प्रष्ट पारेको छ। नेताहरू विकास निर्माणमा नभई सत्ताप्रतिको चलखेलमा केन्द्रित हुँदा संहिताको मर्ममाथि नै प्रहार भएको विश्लेषण गरिएको छ। बागमती प्रदेशको तेस्रो मुख्यमन्त्री पाण्डेले 14 जना मन्त्री र 4 जना राज्य मन्त्री गरी 18 सदस्यीय जम्बो मन्त्रीमण्डल गठन गरेर नेताहरूमा सत्तामहको प्रष्ट पारिसक्नु भएको छ। सत्तारूढ गठबन्धन सत्ता केन्द्रित हुँदा नागरिकप्रतिको जिम्मेवारीको व्यवस्था हुँदै गएको यो प्रकरणले पुष्टि गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथ सन्दीप शर्माको रिपोर्ट। बाराको निजगढ सार्वजनिक सरोकार समितिले निजगढ विमानस्थल निर्माणको माग राखेर विगत 24 दिनदेखि जारी अनसन स्थगित गरेको छ। जेठ 12 गते सर्वोच्च अदालतबाट भएको निर्णयको पूर्णपाठमा निजगढमा बन्ने भनिएको विमानस्थल निर्माणमा रोक नलगाएको हुँदा अनसन स्थगित गरिएको हो। विमानस्थल निर्माणमा रोक लगाएको विरोधमा गत जेठ 24 गतेबाट सुरु भएको रिले अनसनको 24 दिनमा पूर्व युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले जोस पेर अनसन तोड्नु भएको छ। अनसन तोड्दै पूर्व मन्त्री पौडेलले नेपालमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न विमानस्थलको आवश्यकता रहेको पनि उल्लेख गर्नु भएको छ। नेपालको हवाई उडानलाई व्यवस्थित भरपर्दो सुरक्षित र सुविधाजनक कायम गरिनु आवश्यक देखिएको भन्दै पौडेलले अदालतले यसको जिम्मा पुनः सरकारको काँधमा सुम्पेको हुँदा सरकारले निजगढमै विमानस्थल बनाउने विश्वास पनि व्यक्त गर्नुभयो। भरपर्दो बनाउन, सुरक्षित बनाउन, सुविधाजनक रूपमा कायम गर्नको निम्ति अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ। त्यो कहाँ कस्तो आवश्यक छ भन्ने कुराको निर्णय कसले गर्ने हो भन्दा सरकारले गर्छ। तर सरकारले गर्दाखेरि तर यसरी विमानस्थल निर्माण गर्दा सरकारले के चाहिँ गर्नु पर्यो भन्दा दिगो विकासको अवधारणा, जैविक विविधताको संरक्षण, अन्तर्वंशीय समन्वय, वातावरणको संरक्षणको अनिवार्यतालाई चाहिँ अवमूल्यन गर्न हुँदैन। यी कुरालाई कायम गरेर तिमी बनाऊ। त्यस्तै निजगढ सार्वजनिक सरोकार समितिले अदालतले कार्यपालिकाको अधिकारमाथि हस्तक्षेप गर्दै यसअघि सरकारले गरेको निर्णय बदर गर्नु गलत भएको र अब सरकारले पुनः निजगढमा विमानस्थल बनाउने कार्य नगरे फेरि सरकार विरुद्ध आन्दोलन गर्ने बताउनु भएको छ।
चुपचाप रहने अवस्था छैन। 5 जना न्यायाधीशले अहिलेसम्म भएको निजगढमा जुन अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सम्पूर्ण कार्यहरू बदर गरेको छ। अहिलेसम्म भएको 4 किल्ला तोड्ने काम, रुख कटान गर्नलाई आर्मीलाई जिम्मा दिएको काम लगायतका अहिलेसम्म भएको सम्पूर्ण कार्यहरूलाई चाहिँ यो 5 जना न्यायाधीशले बहुमत होइन 5 जना सर्वसम्मत रूपमा चाहिँ यो बदर गरेको अवस्था छ। र यस्तै सरकारले निजगढ विमानस्थल निर्माणको सुनिश्चितता नगरे पुनः चर्को आन्दोलन गर्ने निजगढ सरकार समितिको भनाइ छ। मान्छौँ र हाम्रो सङ्घर्ष जारी नै रहनेछ र अदालत विरुद्धमा जुन ढङ्गले हामीले आन्दोलन चलाइरहेका थियौँ त्यो अदालतको पूर्ण पाठ आएपछि हामीले यसलाई स्थगित गर्छौँ र अदालत हाम्रो विरुद्धमै आएछ भने त हामीले त्यो अदालत त्यही ढङ्गले जान्छौँ, तर हाम्रो विरुद्धमा आएन भने त्यसलाई हामी त्यही ढङ्गले चाहिँ हामीले सङ्घर्षले इन्ड गर्छौँ भनेको थियौँ। यसअघि निजगढ विमानस्थल निर्माण गर्ने वातावरण बनाइदिन उनीहरूले विभिन्न पार्टीका शीर्ष नेताहरूसँग आग्रह गरेका थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति अपेक्षाकृत नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति विगतको जस्तो विस्तारकारी आउनेमा शंका रहेको बताउनु भएको हो। उहाँले बैंकहरूले उद्योगको क्षमता विस्तार गर्न दिएको कर्जा आयात गर्न प्रयोग भएको बताउनुभयो। पूर्व गभर्नर छेत्रीले नेपाल राष्ट्र बैंकका गभर्नर स्वयंले हरेक फोरमहरूमा बैंकिङ ब्याजदर बढ्ने स्पष्ट रूपमा भनेकाले शंका गर्ने स्थिति रहेको बताउनुभयो। उहाँले अहिले राष्ट्र बैंकले ब्याजदरको विषयमा ट्रेजरी बिलको ब्याजदर 11% पुर्याएर व्यवहारमा देखाएको दावी गर्नुभयो। छेत्रीले यस्तो अवस्थाले अब बैंकमा रहेको रकम समेत ट्रेजरी बिलमा जाने सम्भावना भएको भन्दै बैंकिङ निक्षेपमा समस्या यथावत रहने बताउनुभयो। व्यवहारमै देखाउनु भयो नि त ट्रेजरी बिलको चाहिँ कति दर 11%। त्यो भनेको के एज गुड एज फिक्स डिपोजिटको रेट हो। अब फिक्स डिपोजिटमा मान्छेले किन राख्ने, त्यहाँ गयो भने 90% मात्रै इमर्जेन्सी पऱ्यो भनेदेखि पाइन्छ, त्यो त तुरुन्तै बेच्न पाइन्छ नि, 100% पाइन्छ भनेपछि कुन चाहिँ लिभरेज राम्रो हो त। त्यसमा चाहिँ बचत खातामा कसैले 7-8%मा राखिराखेको छ भनेदेखि त्यो त ट्रेजरी बिलमा लगेर राखिदियो भने हुन्छ भनेपछि त अब ब्याङ्कसँग रहेको रकम पनि ट्रेजरी बिलतिर जान सक्ने सम्भावना भएको हुनाले थप सङ्केत के हुन्छ भने ब्याङ्किङ उसमा चाहिँ त्यो डिपोजिटको समस्या रहन्छ। पूर्व गभर्नर छेत्रीले नेपालको अर्थतन्त्रमा तत्काल श्रीलङ्काको जस्तो परिस्थिति नरहेको बताउनुभयो। उहाँले श्रीलङ्काको जस्तो राजनीतिक अधिकार सीमित व्यक्तिलाई दियो भने कुनै समय हुन सक्ने सम्भावना भने कायम रहेको पनि बताउनु भएको छ। श्रीलङ्का हुने परिस्थिति त छैन, तर सम्भावना छ भन्ने कुरा के आयो भने त्यो राजनीतिक अधिकार नि सीमित वर्गलाई दिने अवस्थामा गइएछ भनेदेखि यो कुनै बेलामा चाहिँ हुन सक्छ भन्ने कुरो श्रीलङ्काबाट चाहिँ हामीले बुझ्नु पर्ने किन आयो भनेदेखि अघि पनि भन्नु। पूर्व गभर्नर छेत्रीले विदेशी मुद्रामा नेपालको जम्मा सम्पत्ति एसडीआर र जम्मा गरेको सुनको समेत हिसाब गर्दा सीमित वर्गका लागि चाहिने आयात र खपत बढ्दै गएको पेट्रोलियम पदार्थको समेतलाई पुग्ने गरी 7 महिनाको आयात धान्न सक्ने अवस्था रहेको बताउनुभयो। विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोको पछिल्लो निर्णयले नेपालमाथि थपियो भू राजनीतिक संवेदनशीलता। चीनप्रति नेटोको धारणाले नेपाल थप होशियार हुन आवश्यक देखियो।
कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको इतर पक्षको आरोप। सुशासन सम्बन्धी राजनीतिक प्रतिबद्धता पूरा गर्न नसकेको ठहर। कानुनी शिक्षा नै कानुनी शासन स्थापनको आधार भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानु पर्नेमा जोड। तत्कालको घटनाबाट कानूनमा प्रभाव पार्ने प्रयास नगर्न सांसदहरूलाई कानून मन्त्री गोविन्द शर्माको आग्रह। महिला हिंसा हुनै नदिने व्यवस्था गर्न सांसद बिन्दा पाण्डेको माग। सरकारले एसपीपी अनुमोदन नगर्ने निर्णय गरेर अमेरिकालाई जानकारी गराएको भने पनि अझै आशंका। आधिकारिक पत्र सार्वजनिक गर्न उठेको मागको सुनवाई भएन। चीनले हङकङलाई आफ्नो अधीनमा ल्याएको 25 वर्ष पुरा। एक देश दुई प्रणालीको महान जीवन्ततालाई तथ्यले प्रमाणित गरेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। र क्यानाडा भ्रमणमा रहेको नेपाल क्रिकेट टोलीको विजयी सुरुवात। पहिलो अभ्यास खेलमा क्यानाडाको स्थानीय ओन्टारियो क्रिकेट क्लब 69 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।